여기 들어가자고. 아? हामी चाहिँ थकाली खान लागो, यहाँको खाना हेर्नु होला खाने के हो के सके छ अरे दाई अर्को एक बटुका घिउ ल्याइदिनु पर्यो काँचो घिउ ल्याएर तताउनु सोध्नु पर्ने हो है खाना मगाऊँ भने फेरि खान जिरो यसको दसवटा लट हो हेर यो कम्पिटिसन थकाले यसले सकाउनु लागि चाहिँ यसले भर्खर यति सबभन्दा केटी जस्तो बन्ने त आज यो यसले थपेन हो नि यस एसडिएल ब्लक कहाँबाट जाने हिँड्न मलाई बाटो छ भाइ हामी अब प्रकार हो भाइ ल अब खाना खाएर हामी चाहिँ गोपालपुरतिर लाग्दैछौँ
ब्लगरलाई तनाव छ यहाँ यस्तो ठन्डी मौसममा ब्लग हान्नु परेको छ है गाइस. अब बसन्तपुर हेडिङ टु बिएस बसन्तपुर. अब दुईजनाको ईद चाहिँ यही हो साथी हो. त्यस्तो पेट्रोल बनाएको यार यहाँ हेर है जिउतार केटा हो यहाँबाट काठमाडौँ सब देख्छ कोटोमा चाहिँ आएन थाहा छैन अन्तुटी भएन छैन होला आएर होला त्यसलाई अगाडि बनाइदेऊ न फेरि भाइ त पकाऊ अगाडि त हाम्रो साथी ए यहाँ पनि निस्किँदो रहेछ नि त मुला यो त भाषाको त निस्किसक्यो त कति छ मलाई त यार सुटी मुनि केटाहरूलाई कुद्नु पर्छ ऊ आउँदैछ जाऊ जाऊ पड्कायो आउनु त पड्किँदैन रन्किन्छ मात्र आमा कस्तो ठुलो खेत मिजुर आउँला है अब काठमाडौँ मल आउँछ आफ्नो मलबाट अब पसलमा कुर्तिर चियाखानातिर लाग्दैछ यही हो पल पल केला हो खाडै सिलाउनु लाग्छ त्यहाँबाट ल है अब एकछिन स्टप गरौँ रुल्स फलो गरौँ अगाडि हेरौँ अगाडि यही हो है न्यु इयर इभको चलपल काठमाडौँ के अरे बसन्तपुरतिर केटा सर कि भ्याउ गरेकोमा चेकिङ चेकिङ अगाडि फुल चेकिङ चेकिङ सेटिङ लेटिङ उताबाट आउनेलाई मात्र चेकिङ फेरि बिलबुक बोकेको मान्छेलाई केको डर केको अहरोड हो यस्तो यो कहाँ गयो त्यो यतै त होला नि चेकुवाना त यहाँ आउनुपर्छ केटा है लोकल चेकुवा त्यही नै कुकुरको ब भनेर बेच्छ तर कुकुरको है केटा लगत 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 पड्का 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 बतर त्यहाँ त सुनेर मेरो हेलमेट सही सहेर सहिरहेको छ नि त भाइ भाइ हेरौँ केटा भाइ न्यु रोड आयो ओइ मेरो नाइट भिजन भाइजर हो लगा केही फरक पर्दैन नाइट भिजन भाइजर हो क्या लगा केही हुँदैन है लगमा आउँदैछ केटा अघि एउटा खुच्चाले सोधिरहेको रहेछ
भाइ हजुर ब्लगर हो अरे हो एसडिएल ब्लग हो सब्सक्राइब हाल है भनेर मैले ल यही हो केटा हो चलपल उताबाट है त्यहाँबाट जान दिन्छ ठाडै हो र यताबाट एक राउन्ड हानेर यता भइहाल्थ्यो नि उताबाट एक राउन्ड हान्यो नि भइहाल्यो नि ल हिँड्ने नि यताबाट जाउँ जाम होला क्या यहाँ त्यही हो केटा हो न्युयोर्कको इफको चाहिँ चलपल है मसन्तपुरमा हाम्रो यहाँ नारायण दाईको झोलमा छ है कता हो अल्छ देखाएको छ नारायण दाईको झोलमा फेमस त्यो नारायण दाईको झोलमा चाहिँ होइन खाने रे मोमो खाने तर प्लेट चाहिँ आफैले लगेर डस्टबिनमा फाल्नु पर्छ अरे भाइ ओभरटेक नगर राइट चेप आफू चाहिँ रफ कुदाउँ ओ यता त कहाँ जान ला कहाँ पाउँछ त्यहाँ ओ माता तँ ट्राफिकमा पुग्न अब कहाँ जाने हो है कहाँ ऊ यता लानुपर्छ यता त्यहाँ लगेर पार्किङमा गर्नुपर्छ जाउँ यता होला पार्किङ यताबाट जानु दिन्छ नि तलतिर दिन्छ घर ट्राफिक दाईहरू मामा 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 मेरो मामा नदी राम्रो छ मामा मामा के हो के गर्नु लाग्यो ट्राफिकले आज त बसाउनु पनि यहाँ प्याज छ त पार्किङको एउटा ठाउँ छैन ल कहाँ लगेर घुसाउने मिति पार्किङै खाली छैन यार यहाँ रहेछ त एउटा अलिक झन् फेरि बिचको बाटोमा नआउँछ केटा हो त्यसलाई यहाँ लिएर भन त एउटा त अट्छ यहाँ अट्दैन यार अट्दैन यार छिर्दैन नि त्यसले कहाँ घुसाउँला घुस अलिकति मात्रै चस्छ राख्दा नि हुन्छ क्या बजाउँदाखेरिको चलपल नि आएर सिङ्गल छ त जानुपर्छ क्या केटा हो सिङ्गल छ त केटा हो सिङ्गल छ त यस्तो जाडोमा आइसक्रिम हाले यार अब तातो चिया खाउँ ज्यान तताउँ चियाको अर्डर आएछ यहाँ दरबार के हो बस्न दिन्न क्या हो ट्राफिकले ल सिडी फुके आफुकै छ मुला के छ हालखबर भलघर भलघर के को लागि कराउनु भयो के हामी बस्न नपाइने अरे आम्मामा कस्तो गोरो मुला थाइ नदुनी दल दिनै पर्ने रहेछ ह ए उठाएर भाग लाग्यो कस्तो फोर गऱ्यो यार थ्या बालेनले गरे त सही हो यार तर सिङ्गल गाडी त यस्तो चिसोमा आइसक्रिम ल मान्छेको नेचरै त्यही हो नि अब चिया कतातिर पाइन्छ यसो खाउँ त उतैतिर यता त चिया पाउँदैन हेर उठेर गाडालाई जाउँ उतै खानी त हो तर कता हो कता खै कान्छा तातो छ नि ल छवटा चिया रेडी पारेर गर त ल ल मेरो युट्युबलाई सब्सक्राइब गर्नुपर्छ तर तिमीले ल यता हेलो भन त नमस्ते हेलो ल सबैजनाले खाइदिनु पऱ्यो यता चिया ल ल ल हाल हाल तातो तातो चिया खाउँ भइरहेछ नि हाल न कान्छा भाइरल म अस्ति एकचोटि होइन यो के अरे पार्किङ खोज्न कहाँ पुगेँ भन न एक राउन्ड यो हाने भने एक राउन्ड हाने कहीँ पार्किङ थिएन भने पार्किङ पार्किङै थिएन भने
अहिले नि हामी कहाँबाट त्यो अप्पर झट पायो नि त्यो पार्किङ नि उहाँ हेर न तिनवटा चारा ट्राफिक बसेको मुला होइन यो यस्तो यो उहाँहरूलाई गाली गर्ने होला हो क्या अनि यो सफा चाहिँ कसले गर्नु रहेछ यसलाई सोध्नु नि भाइले यो सफा चाहिँ कसले गर्छ भाइ ए ए त्यही त लास्ट फोरै फोर रहेछ त्यही त एकजना फोर गर्ने सब सफा गर्ने हुन्छ अनि चिया मिठो छ मड्का चिया ग्लासमा त छुट्टै हो थ्याङ्क यू ग्लास अर्कै हो चिया मड्कामै पकाएको हो भाइले ल जाउँ ल अब हामी घर राख्दैछौँ घरतिर जाउँ त्यो मुख समातै हो कि भन्दा चिसो हाने यार खिचा मैले त मोजाको चिया भयो ए यो बाटो पाउ टोल्टिनी रितु आई लभ यु लाउरे अनिसा यो सोरो गुट्टी त्यसलाई कहाँ यहीँ छोडिदिनु कि कहाँ हो यो घर एउटा पसल कहाँ छ यार अनलाइनवाला कोक लानुपर्छ यार भाइले कोक लिएर आउँछ ल सोरो गुट्टी नै आइदिनु है केटा अब कहाँ गयो तपाईँले अब अनिसलाई घर छोड्नेतिर लाग्दैछौँ हामी साथीलाई घर छोड्नु जाँदैछौँ उसको घर ठुलो खुट्टेमा है तर आउँदैन केटाहरू हुर्केतिको चाक हाल्न मात्र ध्यान दिएको छ तर एउटा क्रस मार्क त धेरै पार किरा बुझ केटा हो किरा प्यासा पछिको किरा हात पनि यता राइडर बनाउनु बुझ्नु